नमस्कार। आज म तपाईहरुलाई हाम्रो घरमा भएको पानीको ट्याङ्कीलाई कसरी सफा गर्न सकिन्छ, घरमै उपलब्ध भएका सामानहरुद्वारा चाहिँ कसरी हाम्रो घरमा भएको ट्याङ्कीलाई सफा गर्न सकिन्छ भन्ने सानो एउटा भिडियो तयार गरेको छु। त्यसको लागि सबैभन्दा पहिला हामीलाई घरमा चाहिने ट्याङ्की सफा गर्नको लागि चाहिने 2-4 वटा सामानहरु छन्। त्यो चाहिँ हामीले उपलब्ध गराउनै पर्छ आफैले। त्यस्तो ठुलो खर्च पनि आउँदैन। त्यसलाई हामीले हाम्रो घरमा भएको ट्याङ्कीलाई ट्याङ्की भित्रै पसेर सफा पनि गर्नु पर्दैन, अरु मान्छे खोज्नु पनि पर्दैन र हामी आफै त्यसलाई ट्याङ्की सफा गर्न सक्छौं। हाम्रो खानेपानीको ट्याङ्की हाम्रो छतमा छ र त्यो ट्याङ्कीको फेदमा तपाईहरु हेर्नु होला कति लेदो जमेको छ र त्यो पानीले ब्याक्टेरिया उत्पन्न गरेर हाम्रो पेटमा कसरी असर गरिरहेको छ भन्ने कुरा त्यो पानी हेरेपछि आफै अनुमान लगाउन सक्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईहरुको घरमा भएको ट्याङ्कीलाई पनि तपाईहरुले खानेपानीको ट्याङ्कीलाई पनि यी सामानहरु जुटाएर घरमै सफा गर्न सक्नुहुन्छ सजिलैसँगले। त्यसलाई सबैभन्दा पहिला एउटा यो बदलको टुक्रा चाहिन्छ। यसलाई चाहिँ मैले यहाँ काटिसकेको छु। यो चाहिँ कोकको बदल हो। यो कोकको बदललाई तपाईले पहिला काट्नु पर्यो। यहाँ यो साइडमा काटेर यो यसरी मैले यो काटेर यसरी बनाएको छु। यो झुरा यसरी काटेर कैँचीले काटेर यसरी बनाएको छु। यो काट्नुको कारण चाहिँ तपाईको ट्याङ्कीको फेदमा चाहिँ यो तल लेदोलाई चाहिँ यसले सफा गर्ने अथवा बढार्ने काम गर्छ, लेदोलाई हल्लाउने काम गर्छ यसले चाहिँ। र यो साइडमा चाहिँ हामीले पाइप जोड्नुपर्छ। कसरी जोड्ने भन्ने कुरा चाहिँ म तपाईलाई देखाउँछु। मसँग उपलब्ध भएको यो पाइप छ। यो पाइप चाहिँ पाउने 1 इन्ची पाइप हो। पाउने 1 इन्ची पाइप चाहिँ तपाईको जम्बो बदलको यो बिर्कोलाई यसरी यहाँ हाल्न सकिन्छ। यसरी ठिक्क हेर्नुस्, यसरी हाल्न सकिन्छ। अनि यहाँबाट एयर लिक नहोस् भन्नको लागि तपाईले यहाँले टेप पनि गर्न सक्नुहुन्छ र यसलाई फेभिक्विक पनि लगाउन सक्नुहुन्छ। अनि यसलाई काटेर यसको टुप्पोमा तपाईले यसरी यसलाई पेस्ट लाउन सक्नुहुन्छ। यसरी लगाउने यसलाई यो लाउनलाई अलि टाइटै हुन्छ। जति टाइट भयो त्यति राम्रो हो। यसरी यसलाई टाइट गर्नुस् पहिला। यसरी टाइट गर्नुस्। यो टाइट भयो। यसरी यसलाई लगाउने। यसरी यसलाई लगाइसके पछाडी यसलाई मजाले लाउनुस्। यसलाई यसरी लगाइसके पछाडी यसलाई यहाँनिर हामीले फेभिक्विक ल्याएर फेभिक्विकले पनि टाइट गर्न सक्छौं। अझ राम्रो हुन्छ फेभिक्विक यहाँ लगाउँदाखेरि। अथवा तपाईले टेप पनि लगाउन सक्नुहुन्छ। यसलाई टेप लगाएर पनि गर्न सक्नुहुन्छ। म तपाईलाई फेभिक्विक लगाएर अथवा टेप लगाएर पनि म तपाईलाई यहाँ देखाइदिन्छु कसरी लाउने भन्ने कुरा। तपाईले यो खोल्नुस् र यो फेभिक्विकलाई यहाँनिर यसको चेपमा यहाँ लगाइदिनुस्। यसरी वरिपरि लगाइदिनुस् ताकि यो दह्रोसँगले टाँसियोस् है त। एकछिन टाइम लाग्छ यो टाँसिनलाई। यसरी लगाइदिएपछि यसलाई छोड्दिनुस्। यसलाई यसरी यहाँ यसरी छोड्दिनुस्। एकछिन त्यो जाम हुन दिनुस्। यहाँ लगाइसके पछाडी यो जाम हुन्छ एकछिन पछाडी। अनि यो पाउने 1 इन्चीको पाइप छ मसँग। यो पाइप चाहिँ लगभग मसँग 8-9 फिटको छ। 8-9 फिटको पाइपको टुप्पोमा मैले एकतिर टुप्पोमा चाहिँ गार्डन पाइप जोडेको छु। यो गार्डन पाइप लगभग मसँग 2 मिटर जतिको गार्डन पाइप छ। मैले यहाँबाट यहाँसम्मको गार्डन पाइप जोडेको छु। तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ आउटलेट गर्नलाई सजिलो हुन्छ। कसरी यहाँबाट भरे पाइप सजिलो हुन्छ भन्ने कुरा म तपाईलाई भरे देखाउँछु भिडियोमा। यहाँ यसरी जोड्ने एकतिर यो गार्डन पाइपलाई तपाईले यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ। यसरी एडजस्ट गरिदिने र यो पाइपलाई तपाईले यतिकै छोड्दिने। यो पाइप यति लामो पाइप छ। यो पाइपको टुप्पोमा एकतिर मैले चाहिँ यो जम्बो बदललाई काटेर यसको मुखलाई यहाँनिर जोडेर फेभिक्विक लगाएर टाइट गरिसकेको छु। यसलाई यस प्रकारले तपाईले हेर्न सक्नुहुन्छ। यसरी काट्ने र यो काटेको पाइपबाट चाहिँ अब हामी ट्याङ्कीको फेदमा भएको फ्लोरलाई तपाईलाई म सफा गरेर देखाउने छु। कसरी सफा गर्न सकिन्छ यो ट्याङ्कीको फेदमा भएको फ्लोरलाई भन्ने कुरा चाहिँ म तपाईलाई अब देखाउँछु र तपाईहरु पनि यो प्रक्रिया अपनाएर तपाईहरुको ट्याङ्कीको फेदमा भएको लेदोलाई घरमै सफा गर्न सक्नुहुन्छ पानीले है त। त्यसको लागि सबैभन्दा पहिला यो ट्याङ्कीमा आउने पानीलाई बन्द गर्नुपर्ने हुन्छ। किनभने यहाँबाट पानी आउट हुँदाखेरि तपाईको खानेपानीको पानी पनि डाइरेक्ट आइरहन्छ। त्यसलाई बन्द गर्दा राम्रो अथवा पानीलाई थोरै घटाउन सके अझ राम्रो। नभए पनि यही पानीमा पनि हामीले पानीको लेभल माथिसम्मै छ हैन, तपाईले हेर्न सक्नुहुन्छ। माथिसम्मै भए पनि यो ट्याङ्कीमा भएको लेदोलाई चाहिँ हामी सजिलैसँगले बाहिर फाल्न सक्छौं। जुन प्रक्रिया म तपाईलाई अब देखाउन गइरहेको छु। कसरी यो ट्याङ्कीमा भएको लेदोलाई बाहिर निकाल्ने भन्ने कुरा म तपाईलाई देखाउन गइरहेको छु। त्यसको लागि एकतिरपट्टि यो आउटलेटमा बन्द गर्नुपर्छ यो पानीलाई यताबाट बाहिर जान नदिनको लागि। अर्कोतिर चाहिँ हामीले ट्याङ्कीबाट पानी झिकेर यहाँबाट पानी हाल्नुपर्छ। हेर्नुस् म अब सुरु गरेँ। यसलाई यसो गरेपछि उताबाट पानी आउट नहोस् भन्नको लागि चाहिँ भाइले त्यहाँ थुनिरहेछन्। अहिले बाबु छोड्यो, खुल्ला छोड्दै अलिकति।
यहाँ पानी आएपछि मात्रै बन्द गर्ने, पानी आएपछि मात्रै पानी हाल्ने। यसलाई पहिला भर्ने हामीले, पहिला हामीले यो पाइपलाई भर्ने काम गर्नुपर्छ। पाइप हामी पानीले भर्दैछौँ, पानी यता आइसक्यो। बाबु बन्द गर न। अब पानी आइसक्यो। अब हेर्नुहोस् है त, हाम्रो पानी भरिसक्यो। अब यो भरिसकेपछि अब हाम्रो यो पानीलाई हामी ट्याङ्कीभित्र हाल्छौँ। यो टुप्पोलाई हामी ट्याङ्कीभित्र हाल्छौँ र ट्याङ्कीभित्र हालेपछि हाम्रो पानी, ट्याङ्कीको पानी बाहिर निस्किन थाल्छ। अब यसलाई म भित्र हाल्दैछु है त, हेर्नुहोस् है। बाबु छोडिदियो। यहाँ हेर्नुहोस्, लेदो पानी आइरहेको छ। कतिको मैला पानी रहेछ हेर्नुहोस्। यहाँ हेर्नुहोस्, म यसलाई एउटा मगमा हालेर देखाउँछु। अब यहाँ हेर्नुहोस् हाम्रो पानी कति मैला छ। यसरी हामीले यो पानीलाई तलपट्टि फेदमा लगेर घुमाउनुपर्छ, जसले गर्दा चाहिँ हाम्रो पानी यो पाइपले चाहिँ लेदोलाई चाहिँ बाहिर निकाल्ने काम गर्छ। यसरी घुमाउनुपर्छ यो पाइपलाई, यसरी ट्याङ्कीको फेदमा लगेर हामीले घुमाउने यसरी, जसले गर्दा चाहिँ यहाँ फेदमा भएको लेदोलाई चाहिँ यसले निकालेर बाहिर फ्याल्ने काम गर्छ। जसको लागि चाहिँ हामीहरूले यहाँभित्र पसिरहनु पर्दैन, बाहिर यसरी पसिरहनु पर्दैन। यहाँ हेर्नुहोस्, त्यो लेदो पानीको लास्टको मैला। यहाँ हेर्नुहोस् कति मैला पानी आउँछ। अब एकछिनपछि लेदो हटे पछाडि सफा पानी आउँदै गर्छ। अब हजुर लेदो भएको ठाउँबाट हटाइ हेर्नु, अनि लेदो भएको ठाउँमा लग्नु, पानी नै फरक आउँछ। यसरी तपाईँहरूले यो ट्याङ्कीमा भएको फोहोरलाई चाहिँ यो ट्याङ्कीमा यसरी पाइप लगाएर र पानीबाटै भ्याकुम क्रिएट गरेर चाहिँ यसरी पानीलाई तपाईँले फ्याल्न सक्नुहुन्छ, फोहोर पानीलाई फ्याल्न सक्नुहुन्छ। ट्याङ्कीभित्र भएको लेदोलाई तपाईँहरूले फ्याँक्न सक्नुहुन्छ। यसको लागि चाहिँ हामीले लेदो भएतिर यसरी यो पाइपलाई घुमाउनुपर्छ, बिस्तारो घुमाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ यहाँभित्रको त्यो अहिलेको ब्रसले चाहिँ, मैले तपाईँलाई बनाएर देखाएको थिएँ, त्यो ब्रसले चाहिँ फोहोरलाई चाहिँ, लेदोलाई चाहिँ तानेर बाहिर यसरी फ्याँक्ने काम गर्छ। यसरी फ्याँक्ने काम गर्छ, जसबाट चाहिँ हामीहरूले ट्याङ्कीभित्र नपसिकन ट्याङ्कीमा भएको फोहोरलाई फ्याँक्न सक्छौँ। ट्याङ्कीभित्र भएको लेदो कसरी सफा भएको छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। अब हेर्नु, ट्याङ्की पुरा सफा भयो। अघि भएको लेदो अहिले ट्याङ्कीमा एउटा पनि छैन। हेर्नुहोस् ट्याङ्कीभित्रको लेदो यसरी अब यसरी सफा भयो। तपाईँहरूले पनि यसरी नै ट्याङ्कीभित्रको लेदोलाई सफा गर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले पनि तपाईँहरूको घरमा भएको ट्याङ्कीमा भएको लेदोलाई चाहिँ यसरी सामुन बनाएर पाइपमा चाहिँ एउटा ब्रस लगाएर चाहिँ तपाईँले आफ्नो घरमा भएको खानेपानीको ट्याङ्कीमा भएको लेदोलाई फ्याँक्न सक्नुहुन्छ, जसबाट चाहिँ ठुलो खर्च पनि लाग्दैन। सजिलोसँगले ट्याङ्कीको फेदमा भएको जमेको लेदोलाई हामी बाहिर फ्याल्न सक्छौँ, जसले गर्दा ट्याङ्कीभित्र पस्नु पनि पर्दैन। सजिलो तरिकाले ट्याङ्कीलाई तपाईँले सफा गर्न सक्नुहुन्छ। तपाईँहरू पनि आफ्नो घरमा भएको ट्याङ्कीलाई यसरी नै सफा गर्नुहोस्, सफा पानी पिउनुहोस् र आफू पनि स्वस्थ रहनुहोस्। हवस् त, धन्यवाद। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नु होला भन्दै आजको यस भिडियोबाट तपाईँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।